नमस्कार दर्शकबिन, खबर ट्युब च्यानलको प्रस्तुति कार्यक्रम सुप्रासँग कुराकानीमा तपाईँलाई स्वागत छ। कार्यक्रम सुप्रासँग कुराकानीमा हामी समाजमा रहेर केही योगदान पुर्याइरहनु भएको व्यक्तिहरूको सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्दछौँ। कार्यक्रममा आज हामीसँग कुरा गर्नको लागि धरान पुतली लाइन 9 जसु ब्युटी स्टुडियोको सञ्चालक तथा ब्युटिसियन माया राई हुनुहुन्छ। मायाजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आजभोलि के गर्दै हुनुहुन्छ? दिनहरू कसरी बितिरहेछ? केमा व्यस्त हुनुहुन्छ? आजभोलि म चाहिँ पार्लरमै व्यस्त छु। अहिले सिजन पनि चलिरहेछ वैशाख महिना भएर। विशेष गरी तपाईँको पार्लरमा के के सुविधाहरू पाइन्छ? यहाँ हाम्रो पार्लरमा चाहिँ हुन त सबै पार्लरको कामहरू हुन्छ। विशेष अब एकदम धेरै चल्ने भनेको चाहिँ हाम्रोमा आइल्यास एक्सटेन्सन हुन्छ, अनि माइक्रो सेडिङ, माइक्रो ब्लेडिङ, फेसियलहरू, केराटिनहरू सबै चलिरहेको हुन्छ। यहाँ चाहिँ के के सेवा सुविधाहरू पाइन्छ? यहाँ मेरो स्टुडियोमा चाहिँ सबै पार्लरको कामहरू हुन्छ, अनि सबभन्दा विशेष गरी चाहिँ हाम्रो फोकस भनेको चाहिँ अहिले ल्यासेस एक्सटेन्सन छ। त्यस चाहिँ अब हाम्रो मङ्गोलियनहरूको आँखामा परेलाहरू चाहिँ एकदम पातलो भएकोले गर्दाखेरि एकदम बेसी चलिरहेको छ। अनि माइक्रो सेडिङ, माइक्रो ब्लेडिङ हुन्छ, त्यो भनेको चाहिँ हाम्रो काम गर्ने अब अफिसियल काम गर्ने महिलाहरूलाई चाहिँ अब कोरिराख्नुको झन्झटले गर्दाखेरि चाहिँ एकचोटि कोर्दाखेरि 2-3 वर्ष रहने भएकोले गर्दा चाहिँ एकदम धेरै चलिरहेछ त्यो। अनि त्यस पछाडि हाम्रो केराटिन भयो। केराटिन चाहिँ हामीले किन अब बेसी हाम्रोमा चलिरहेको छ भने अब अहिलेको जेनेरेसनमा चाहिँ एकदम धेरै केमिकलहरूले गर्दा हाम्रो कपालहरू चाहिँ ड्यामेज हुने गर्छ, कलरहरू लागेकोले गर्दाखेरि चाहिँ कपाल ड्यामेजहरूले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एकदम धेरै केराटिनहरू चाहिँ चलाइरहेछौँ। अनि अब कटिङहरू पनि हाम्रोमा हुन्छ, कटिङहरू अहिले एकदम धेरै लेयर कट चलिरहेछ, लेयर कटिङहरू गरिदिन्छौँ। अनि उल्फ कट पनि चलिरहेछ अहिले, विशेष गरेर हाम्रो मसिनो भाइ बहिनी युवतीहरूको लागि चाहिँ राम्रो छ। यस स्टुडियोमा चाहिँ ट्रेनिङको पनि सेवा सुविधा छ कि? छ, यहाँ हाम्रो पार्लरमा बेसिक डिप्लोमा पार्लरको कोर्स पनि हुन्छ, साथसाथै ल्यासेस एक्सटेन्सनको कोर्स हुन्छ, नेलको कोर्स हुन्छ, माइक्रो सेडिङ, माइक्रो ब्लेडिङको कोर्स हुन्छ। कतिको सस्तो महँगो के छ सिक्नको लागि? हाम्रोमा त्यस्तो हाई रेन्ज पनि छैन, अब एकदम लो पनि छैन, एकदम मिडियममा नै हामीले सबैजनालाई सिकाइरहेछु अहिलेसम्म चाहिँ। तपाईँले चाहिँ व्यवसाय कहिलेदेखि सुरु गर्नुभएको? व्यवसाय गर्ने प्रेरणा तपाईँलाई कसले दिनुभयो? व्यवसाय सुरु भनेको त लगभग मेरो 10-11 वर्ष लाग्यो होइन। त्यसको प्रेरणा चाहिँ मेरो हस्बेन्डलाई जान्छ। मेरो हस्बेन्डले चाहिँ अब जति पनि महिलाहरूलाई चाहिँ अब आफै इन्डिपेन्डेन्ट होस् भनेर चाहिँ उहाँले नै सिकाउनु भएको हो। त्यस पछाडि चाहिँ अब म आफै मिहिनेत गर्दै गर्दै अहिलेसम्म यहाँसम्म आइपुगेको छु। तपाईँको पार्लर चाहिँ एकदमै धेरै चर्चामा हामी सुन्न पाउँछौँ होइन, एकदमै राम्रो भन्ने कुराहरू हामी सुन्न पाउँछौँ बजारमा। तपाईँलाई यतिको आफ्नो स्टुडियो खोलेर एउटा चर्चा कमाउन, आफ्नो परिचय दिन 2 सप्ताहसम्म कतिको सङ्घर्षहरू गर्नु पर्यो? सङ्घर्ष त धेरै भयो, सङ्घर्ष धेरै गर्नु पऱ्यो। अब हरेक अब घरको कामदेखि लिएर हामीले बाहिर अब घरदेखि बाहिर निस्केर काम गर्नु पर्दाखेरि त सङ्घर्ष त धेरै पनि धेरै नै हुन्छ। तर पनि अब यो सङ्घर्षलाई चाहिँ अब हामीले चाहिँ एकदम समेट्दै अब यहाँसम्म लिएको छु मैले चाहिँ। यो व्यवसायबाट कतिको सन्तुष्टि हुन्छ? तपाईँले आफ्नो यो स्टुडियोबाट कति स्टुडेन्टहरूलाई सिकाइसक्नुभयो? यो व्यवसायबाट त म एकदमै सन्तुष्टि छु होइन। यो व्यवसायले गर्दाखेरि नै म आज यो ठाउँमा चिनिएको छु। अब मेरो स्टुडेन्ट भनेको चाहिँ मैले सिकाएको भनेको लगभग 2500-2500 बेसी नै सिकाइसकेको छु मैले। अब जति पनि सिक्ने हुनुहुन्छ यहीँ बसेर, कतिले अब काम गरेर त्यहीबाट रोजगार प्रदान गरिराख्नु भएको छ भने, अब विदेशमा सिप सिकेर विदेश जानुको लागि पनि अब उहाँहरूले एकदम राम्रो माध्यम बनाएर जानुभएको छ, त्यसमा एकदम सन्तुष्टि छु म। यो व्यवसायको भविष्य कस्तो देख्नु भएको छ? अब यो पार्लरको भविष्य चाहिँ अब मैले राम्रो नै देखेको छु। जस्तो अब पार्लरमा चाहिँ अब हामी ब्युटिसियनहरू भनेको चाहिँ एउटा बाहिरी डक्टर पनि भन्ने गर्छ होइन। त्यसले गर्दाखेरि हामीलाई अब सुन्दरता मात्रै नभएर हाम्रो हरेक स्वास्थ्यको लागि पनि आबद्ध भएकोले गर्दाखेरि
हरेक स्किन केयरहरू हेयर केयरहरूदेखि लिएर हाम्रो होइन नेल्सहरूको केयरहरूदेखि लिएर सबै भएकोले गर्दा हामी सबैलाई नै अब स्वास्थ्य पनि चाहिने हो, ब्युटी सँगसँगै स्वास्थ्य पनि चाहिएको हुनाले चाहिँ अब हामीलाई चाहिँ यो धेरै लङ टर्म जान्छ भन्ने लागिरहेछ। तपाईँले एकदमै राम्रो तरिकाले होइन आफ्नो व्यवसाय चलाइरहनु भएको छ, सबैतिर चर्चा परिचर्चा छ तपाईँको व्यवसायको, होइन यसरी व्यवसाय सफल बनाउनको लागि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ? अब यसमा ध्यान दिनुपर्ने कुरा भनेको मेन भनेको एउटा आफूलाई नै आत्मविश्वास राख्ने, अनि त्यस पछाडि मेहनत अब लगनशील भएर काम गर्ने, अनि ग्राहकहरूको मनो इच्छा बुझ्ने, के गर्दाखेरि उहाँहरूलाई आफूले सन्तुष्टि बनाउन सकिन्छ, अनि उहाँहरूलाई अब जस्तो धेरै पैसा हुनेहरूलाई त अब राम्रो बनिनु त उहाँहरूलाई त केही फरक पर्दैन, तर पनि पैसा नहुनेहरूलाई पनि अब सस्तो तरिकाले होइन सरल तरिकाले कसरी गर्न सकिन्छ अब त्यसलाई ध्यान दिने, त्यस पछाडि आफूले जति सक्दो अब हाम्रो यो ब्युटी सम्बन्धी चाहिँ एकदम धेरै ट्रेनिङ आफूले लिने अनि उहाँहरूलाई दिने हो। पार्लर खोल्नको लागि कति लाग्छ लगानी भन्ने तपाईँ के भन्नुहुन्छ, कति लगानीमा चाहिँ एउटा पार्लर सञ्चालन गर्न सकिन्छ? लगानी भन्दाखेरि पनि मेन चाहिँ आफूमा चाहिँ कतिको दक्ष छु ब्युटिसियन भएर अरूलाई राम्रो बनाउनका लागि त्यसमा भर पर्ने कुरा हो। त्यस पछाडि अब कतिको लगानीमा खोल्छु भन्ने कुरा आउँदाखेरि चाहिँ त्यो भनेको चाहिँ अब आफूले कतिको गर्ने इच्छा अनुसार, अब कसैले सानो तरिकाले अब नर्मल तरिकाले व्यवसायिक जानुहुन्छ भने कतिहरूले चाहिँ अब एकदम धेरै अमाउन्टमा पनि खोल्छु भन्ने सोच बनाउनु भएको छ, जस्तो अब आफू मात्रै रोजगारी नभएर अरूलाई दिउँ भन्ने तरिकाले पनि खोल्नु भएको हुन्छ। त्यो चाहिँ अब सबै आफैमै डिपेन्ड पर्ने हो, त्यो यति उति भनेर चाहिँ हामीले त्यसमा चाहिँ अब थाहै हुँदैन कति के गर्ने भनेर चाहिँ अब खोल्नेहरूको इच्छा अनुसार चाहिँ गर्ने हो। जस्तो सानो लगानीमा पनि खोल्न सकिन्छ, धेरैमा पनि खोल्न सकिन्छ। कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ, हामीले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने भनिदिनुहोस् न। जति पनि अब बजारमा त धेरै हाम्रो ब्युटी स्टुडियोहरू त प्रशस्त रूपमा पाइन्छ होइन, तर पनि विशेष मेरोमै अब सम्झेर आउनुको रिजन चाहिँ हाम्रोमा धेरै फेसिलिटीहरू छन्, जस्तो नेल आर्ट भयो, फेसियल, मेनिक्योर, पेडिक्योर, ल्यासेस एक्सटेन्सन, माइक्रो ब्लेडिङ, सेडिङ, अनि जस्तो मेकअप भयो, पार्टी मेकअप, वेडिङ मेकअप होइन, त्यसले गर्दाखेरि चाहिँ सबै सुविधा भएकोले गर्दाखेरि चाहिँ अलिकति फाइदाजनक छ। जस्तो अरूतिर भनेको चाहिँ धेरै सर्भिस हुँदैन भने मेरोमा चाहिँ म्याक्सिमम् प्रायः जस्तो पार्लरमा हुनुपर्ने सबै सर्भिसहरू छन्। जस्तो अब मेरो स्टुडियोमा आएर काम गर्न भ्याउनु नभने पनि हामीले घरमा गएर होम केयरको लागि होम सर्भिस दिन पनि सक्छौँ। यो मेरो पार्लरको विषयमा सानो कुरा राखिदिनुको लागि अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद। साथै एकचोटि मेरो पार्लर आएर सर्भिस लिएर भिजिट गरिदिनु हुन मेरो सम्पूर्ण ग्राहकहरूलाई अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सुप्रियासँग कुराकानीको अन्त्यतिर हामी आइसकेका छौँ, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो मायाजी, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा दर्शकबिन तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुप्रिया राई बिदा हुन्छु। नमस्कार।